नमस्कार। हजुर नमस्कार सर। नमस्कार हजुर सकिन्छ सर। नेपाली पाउडर लगाउनै पर्दैन आजभोलि हिँड्नको लागि। नेपाली पाउडर प्रशस्त छ। यहाँ त अजिङ्गर पनि छोरा खाले त नि। अङ्कलले भन्दै हुन्थ्यो त। ओइ ओइ जङ्गल कुटी डर लाग्यो बा। ओइ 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 यहाँ यो यार। ओइ फर्किम जङ्गल कुटी जाँदैछौँ। जङ्गल कुटी त्यसको लागि चाहिँ घरबाट निस्केर बाइकमा तेल हालेर चाहिँ अब त्यसमा प्रस्थान गर्दैछौँ। हामी राप्ती पुल हुँदै जान्छौँ र अहिले तपाईँले यहाँ हामी चाहिँ यो बिजोरी आइसकेका छौँ। बिजोरी उपरी सिसानिया हुँदै हामी राप्ती पुल, नेपालको दोस्रो लामो पुल राप्ती पुललाई चाहिँ यो चाहिँ पार गरेर हामी जङ्गल कुटीतर्फ लाग्नेछौँ र तपाईँहरूलाई त्यहाँ गएर त्यहाँका भ्यूहरू चाहिँ देखाउनेछौँ। अब हामी सिधै चाहिँ तपाईँहरूलाई राप्ती पुलमा गएर चाहिँ एकछिन हामी राप्ती पुलको केही सिनेमेटिक भ्यूहरू चाहिँ लिनेछौँ र त्यसपछि चाहिँ सिधै हामी जङ्गल कुटीतर्फ लाग्नेछौँ। र त्यसतर्फ जाँदाखेरि बाटोमा के देखिन्छ अब चाहिँ यो भिडियोमा हेर्नुहोस्। नमस्कार साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो यो फर्स्ट ब्लगमा। र हामी फाइनल्ली चाहिँ घरबाट हिँडेर अलि राप्ती पुलमा आइसकेका छौँ। नेपालको दोस्रो लामो पुल यो राप्ती पुल हो, जुन देखिराख्नु भएको छ। पछाडि पनि हेर्नु एकदमै लामो रहेको छ। 830 भनेपछि नेपालको दोस्रो लामो पुल रहेको छ। हामी नेपालको दोस्रो लामो पुलमा आइसकेका छौँ र मसँग अहिले यहाँ भाइहरू छन्। तपाईँ देख्न सक्नुहुन्छ भाइहरू, सानो भाइहरू छ। भाइ त्यसै गरी मेरो अर्को भाइ छ। नमस्कार, म पवन जी सी र मेरो युट्युब च्यानल पनि भिजिट गरेर हेरिदिनु होला, पवन जी सी। यहाँ छ मेरो भाइ अर्को जी। हामी सबै भाइहरू आज चाहिँ जङ्गल कुटी जाँदैछौँ र कोही चाहिँ हामी साइकलमा जाँदैछौँ भने चाहिँ कोही बाइकमा जाँदैछौँ। हामी दुईटा चाहिँ बाइकमा जाँदैछौँ र भाइ र अर्को सानो भाइ चाहिँ साइकलमा जाँदैछौँ। र अहिले यहाँ भाइले फोटो खिच्दैछ र बाँकी चाहिँ अब एकैचोटि चाहिँ जङ्गल कुटीमा तपाईँसँग चाहिँ भेट हुनेछ र त्यसको बारेमा केही जानकारीहरू पनि म दिनेछु र त्यहाँसम्म जानलाई के कस्तो बाटोहरू रहेको छ त्यो पनि तपाईँहरूलाई देखाउनेछु। जङ्गल कुटी कता हो? गोबरडिया पुरै कति किलोमिटर छ लगभग?
हामी चाहिँ अलि महदेव आएको छौँ। यो चाहिँ नयाँ बाटो बन्दैछ, 6 लाइनको चाहिँ बाटो हो। नयाँ बाटो एकदम फ्राकिलो बाटो रहेको छ। महेन्द्र राजमार्ग भन्दा पनि एकदमै फ्राकिलो बाटो चाहिँ अहिले बन्दै गरेको यो बाटो हो। यो चाहिँ 6 लाइनको बाटो हो र यसलाई हामीले पार गर्दै चाहिँ त्यसपछि धैरेनी जान्छौँ। धैरेनीपछि गोबरडिया पछि फेरि हामी चाहिँ जङ्गलकुटीतिर तर्फ चाहिँ प्रस्थान गर्दछौँ। अब के कस्तो उयोहरू छ, यो अहिले भर्खरै बाटोहरू बन्न लागेको हुनाले यहाँ गिट्टीहरू बिसाइएको छ। त्यसैले बाटो चाहिँ अलिक धुलो चाहिँ अलिक बेसी नै छ र अब हामी तपाईँहरूलाई सिधै अब जङ्गलकुटीतर्फ जाँदाखेरि के आउँछ त्यो सम्पूर्ण देखाउनेछ। एकदमै धुलो छ, धुलो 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 रोक्नुपर्छ यार। धुलो छ नेपाली पाउडर लगाउनै पर्दैन आजभोलि हिँड्नको लागि। नेपाली पाउडर प्रशस्त छ। वडा कार्यालय रहेको छ यहाँ बडवा गाउँपालिकाको वडा नम्बर कार्यालय रहेको छ। यहाँबाट चाहिँ हामी सिधै जानुपर्छ। गोबरडिया दeukhuri दाङ लेखेको छ। हामी अब यहाँबाट भित्र जाँदैछौँ। जङ्गलकुटी जाने बाटो कुन हो? जङ्गलकुटी सिधै हो। कति टाढा खा अब हामी चाहिँ फाइनली जङ्गलकुटी जाने बाटोमा चाहिँ प्रस्थान गरिसकेका छौँ। यहाँ हेर्नु जङ्गलै जङ्गल रहेको छ। त्यसैले नै यसको नाम जङ्गलको बिचमा यसको नाम चाहिँ जङ्गलकुटी राखेको जस्तो चाहिँ हामीले अनुमान गरेका छौँ। तर त्यहाँ गइसकेपछि थाहा हुन्छ के कारणले चाहिँ यसको नाम अनुमान गर्न सक्छ। यहाँ त अजिङ्गर पनि छोडा खाले त नि। अङ्कलले भन्दै हुन्थ्यो त ओइ ओइ जङ्गलकुटी डर लाग्ला कि बा। ओइ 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 यहाँ यो यार ओइ फर्किनु ओ माइ गॉड यहाँ जङ्गल छ त कोही छैन, सुनसान केटाहरू आउँछन् त नि। ओ मन्दिर यो त होइन होइन त्यो के हो? ट्याङ्की होइन? शिशिर अट्याक गर्ला नि यार। केटाहरू आउनु सक्छन् त नि। साथीहरू हामी चाहिँ अब बिच बाटोमा आएका छौँ। त्यहाँ देख्न सक्नुहुन्छ जङ्गलै जङ्गल रहेको छ। यसको यो जङ्गलको भित्र रहेको हुनाले चाहिँ यसको नाम चाहिँ जङ्गलकुटी राखे जस्तो लागेको छ। र अहिले हामी एकछिन चाहिँ रेस्ट गरेका छौँ। भाइहरू उहाँ छन्, भाइहरूले उहाँ पोजहरू हान्दैछन् र एकछिन हामी यहाँ रेस्ट गरिरहेछौँ। अब यहाँबाट करिब
3-4 किलोमिटर रहेको छ भन्नेको छ र एकदम उकालो रहेको छ र हामी चाहिँ बाइकमा आएको हुनाले चाहिँ अहिले चाहिँ केही छैन भाइहरू चाहिँ अहिले साइकलमा आएको हुनाले चाहिँ केही गाह्रो भइराखेको छ र हामीले यहाँ चाहिँ अब केही भिडियोहरू वा केही टिकटकको लागि चाहिँ केही भिडियोहरू चाहिँ बनाउन लागिरहेका छन् भाइहरूले सबै हेर्नु होला जङ्गल कुटी कति टाढा छ जङ्गल कुटी आइसक्यो नि अब ए ल ल थ्याङ्क यू है ल हामी चाहिँ आइसक्यौँ रे अब जङ्गल कुटी खुसीको धेरै लामो हामीले यात्रा पार गरेर आएको छौँ बाटो एकदमै लामो रहेछ अब आइसक्यो कस्तो छ के छ हामीलाई केही थाहा छैन कस्तोटी आएको हुनाले नाम जङ्गल कुटी भयो भने कस्तो रहेछ आफ्नै गाउँठाउँको सोधमोड पनि हुन्छ मान्छेहरू सबैले चिन्छन् होइन भन्ने हिसाबले चाहिँ हामी आइसकेका छौँ सायद यही नै हो कि जस्तो लाग्यो है गेट रहेको छ फाइनल्ली हामी चाहिँ आइसकेका छौँ जस्तो लाग्यो गेट बन्द छ जङ्गलकुटी धार्मिक वन यो चाहिँ जङ्गलको बिचमा चाहिँ यस्तो किसिमको गेटहरू रहेछ यहाँ चाहिँ श्री सिद्धि बागनाथ बाबा जङ्गल कुटी धार्मिक वन भनेर चाहिँ यसरी भनेको छ यो चाहिँ गोबरडिया 8मा पर्दो रहेछ स्थापना चाहिँ 2073 अनि चालकिल्ला चाहिँ चिमचिमे खोला अनि पश्चिममा चाहिँ पनसवा खोला सपै खोला र उत्तरमा गोबरडिया सामुदायिक वन पर्दो रहेछ र दक्षिणतिर चाहिँ डडुवा पहाड र यसको क्षेत्रफल भनेको 37.5 हेक्टर चाहिँ रहेछ यसको चाहिँ यस्तो रहेको छ भ्यूहरू चाहिँ त्यही भ्यूहरू भाइहरू गइसक्यो अब हामी चाहिँ लाग्छ भानपुर के हो भानपुर भानपुर यहाँ कहाँ अहिले कहाँ करे बस करके आइलो ए यो चाहिँ हेरचाह गर्न लाउनु हा कति आउँछन् मान्छेहरू यहाँ चाहिँ हेर्नलाई आउँछ नि आउँछ नि दिनमा लगभग कति जति आउँछन् यहाँ कस्तो जे माग्यो त्यही पुरा हुन्छ कि कस्तो हो जिन्दगी भनेको यस्तै हो जिन्दगीको गोरेटोमा यात्राहरू गर्दै जानुपर्छ आफूले घुमघाम पनि कहिलेकाहीँ यसो गर्नै पर्छ त्यो हिसाबले हाम्रो आफ्नै नजिक आयो ल अब चाहिँ घरहरू पनि देखिन लागिसकेको छ सायद यही नै होला जङ्गल कुटी जङ्गलको बिचमा एउटा सानो कुटी भनेको ठुलै कुटी जस्तो देखिरहेछ अब आयो होला सायद त्यहाँ गेट छ यहाँ घरहरू सबै रहेछ एकदम राम्रो व्यवस्थित रहेछ के कस्तो छ सायद भयो भने हामीले एउटा इन्टरभ्यू जस्तो पनि लिन्छौँ यहाँ जङ्गलकुटीको बारेमा एउटा केही कोहीले यसो भन्नेवाला केही हुनुभयो भने चाहिँ फाइनल्ली हामी चाहिँ जङ्गलकुटी आइसकेका छौँ हेर्नुहोस् पछाडि यस्तो घरहरू रहेका छन् घरहरू देख्न सक्नुहुन्छ यस्तो रहेको छ एकदमै जङ्गलै जङ्गल रहेको छ र भाइहरू चाहिँ आइसकेका छन् आउँदैछन् भाइहरू आउन लागि घरहरू ल अब आइगे अब भाइहरू चाहिँ आइसकेका छन् हामी सँगसँगै आयौँ यस बाइक र साइकलमा एकदमै सँगसँगै आइसकेका छौँ कस्तो लाग्यो यहाँ आएर बाबा की जय सानो भाइ आउँदैछ
फाइनली हामीले सबै भिजिट गरिसकेका छौँ र यहाँ धेरै भवनहरू सबै बनेका रहेछन्। पहिलाको भन्दा चाहिँ एकदम राम्रो भएको कुरा चाहिँ यहाँको पुजारी जुन बाबा हुनुहुन्छ उहाँले चाहिँ भन्नुभएको छ र बाबासँग पनि मैले एउटा सानो इन्टरभ्यू ल्याएको छु र त्यो इन्टरभ्यू तपाईँहरूले हेर्न चाहनुहुन्छ भने युट्युबमा गएर चाहिँ पिजिसी खबर भनेर चाहिँ सर्च गर्नुभयो भने त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ बाबासँग गरिएको इन्टरभ्यू र म त्यो बाबा यो चाहिँ कसरी बन्यो यसको विशेषताहरू के कस्ता रहेका छन् यो सम्पूर्ण जानकारी छोटो मैले एउटा इन्टरभ्यू ल्याएको छु। त्यो इन्टरभ्यू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानल पिसी खबरलाई चाहिँ भिजिट गर्नु होला। र अब हामी चाहिँ जाने तयारीमा छौँ र यहाँ तपाईँले देख्न सक्नुहुन्छ भाइहरूले चाहिँ यहाँ अब हात खुट्टा चाहिँ धुन लागिरहेका छन् र बेल पनि खाइसकेको छ उनीहरूले। अब हात खुट्टाहरू धोएर चाहिँ जान लागिरहेका छन्, रेडी भइसकेका छन्। अब हामी जान्छौँ। फाइनली हामी अब फर्किन लागिसकेका छौँ। अब तपाईँलाई जाँदाखेरिको देखाउँछौँ। एकदमै राम्रो लाग्यो। तपाईँ पनि नजिक नजिक आउनु होला एकचोटि भिजिट गर्नु। साथीहरू फाइनली चाहिँ अब हामी चाहिँ घर आइपुगेका छौँ र यो ब्लग तपाईँलाई कस्तो लाग्यो र आगामी दिनहरूमा पनि यस्तै नयाँ नयाँ ठाउँको ब्लग चाहिँ लिएर आउने छु र तपाईँहरूलाई यो ब्लग मन पर्यो भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। फाइनली अब चाहिँ हामी घरमा लगभग आइसकेका छौँ। राति ठुलो अब घरमा आइसकेका छौँ। ल आजलाई